श्रोतावृन्द नमस्कार, म श्वेता साप्ताहिक रेडियो कार्यक्रम अल्पसंख्यकका कुरा लिएर उपस्थित भएकी छु। यो कार्यक्रम अल्पसंख्यक तथा सीमान्तकृत समुदायको न्यायिक पहुँच विस्तारमा कानूनी सहयोग, वैदेशिक रोजगारी सम्बद्ध क्षेत्र तथा भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रियामा कानूनी परामर्श र सहयोग गर्दै आएको संस्था राष्ट्र निर्माण मञ्चको सहकार्यमा तयार पारिएको साप्ताहिक कार्यक्रम हो। यो कार्यक्रममा अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अवस्था, उक्त समुदाय सम्बद्ध गतिविधि, राज्यले अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई लक्षित गरी निर्माण गरेका संवैधानिक तथा कानूनी व्यवस्थाहरूको कार्यान्वयन लगायतका विषय र वर्तमान अवस्थामा अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बद्ध मुद्दा र चासोको सन्दर्भमा केन्द्रित हुनेछ। श्रोतावृन्द, कार्यक्रम अल्पसंख्यकका कुरा हरेक बुधबार बिहान 7:30 बजेबाट 8 बजेसम्म ललितपुरको रेडियो कान्तिपुर 96.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा पोखरा, नेपालगंज र धनगढ़ीबाट सुन्न सक्नुहुनेछ। नेपालको संविधान 2072 मा अल्पसंख्यक तथा सीमान्तकृत समुदाय लक्षित विभिन्न अधिकारको सुनिश्चितता गरिए पनि त्यसको कार्यान्वयन प्रभावकारी रूपमा हुन नसकेको आवाज उठिरहेको छ। विशेष गरी सीमान्तकृत समुदायभित्र रहेको दलित समुदायले त संस्थागत विभेदकै सामना गर्नु परिरहेको गुनासो सुनिन्छ। खास गरी छुवाछुतजन्य विभेद वा अपराध सम्बद्ध उजुरीहरू सहजै दर्ता नहुने, दलित समुदायका मुद्दाहरूलाई प्राथमिकतामा नराखिने लगायतका प्रवृत्तिहरू कतिपय क्षेत्रमा अहिले पनि विद्यमान रहेको दलित सम्बद्ध अधिकार कर्मीहरूले बताइरहेका छन्। अर्कोतर्फ एकात्मक राज्य सत्ताका कारण विभेद र बहिष्करण भयो भन्ने मान्यताका आधारमा अहिले हामीहरू संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौं। विगतको तुलनामा अधिकार सम्पन्न रहेका स्थानीय तहहरूले समेत अल्पसंख्यक तथा सीमान्तकृत समुदाय सम्बद्ध नीति, कार्यक्रम र उनीहरूको अधिकार सम्बद्ध गतिविधिलाई प्राथमिकता नदिएको स्पष्ट छ। अर्कोतर्फ नेपाल लगायतका दक्षिण एसियाली मुलुकमा जातीय छुवाछुत र महिलामाथि हुने हिंसाको अवस्था विकराल छ। आजको कार्यक्रम हामी नेपाली समाजमा विद्यमान अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अवस्था र समस्यामा आधारित रहेर न्यायका लागि मानवाधिकार सञ्जालका सदस्य सचिव बद्री भूषाल र फोरम एसियाका साउथ एसिया प्रोग्राम म्यानेजर देवेन्द्र अधिकारीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। श्रोतावृन्द, अहिले हामी कोरोना भाइरस संक्रमणको महासंकटबाट गुज्रिरहेका छौं। हरेक महामारी र प्राकृतिक विपदबाट सबैभन्दा बढ़ी अल्पसंख्यक तथा सीमान्तकृत समुदाय नै प्रभावित हुने गर्दछन्। यसै सन्दर्भलाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले निशुल्क कानूनी सहायताका लागि क्रमशः 9840534609 र 01620012 नम्बरहरू उपलब्ध गराएको छ। उपलब्ध यी नम्बरहरूमा भूकम्प पश्चातको पुनर्निर्माण सम्बन्धी कुनै पनि कानूनी परामर्शको आवश्यकता परेमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या वा अन्य समस्या भएमा 9841534609 र 9849935243 मा सम्पर्क गरी कानूनी तथा अन्य सहायता समेत लिन सक्नुहुनेछ। कोरोना महामारीका कारण यति बेला हामी सबैको दैनिकी फेरिएको छ। देश वा विदेशमा बस्नुहुने जो कोहीलाई पनि यति बेला मनोसामाजिक परामर्शको आवश्यकता पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै राष्ट्र निर्माण मञ्चले दूर मनोसामाजिक परामर्श सेवा समेत उपलब्ध गराएको छ। यदि तपाईलाई पनि कुनै मनोसामाजिक परामर्शको आवश्यकता छ भने 98511 77025 मा सम्पर्क गर्न सक्नुहुनेछ। श्रोतावृन्द, अल्पसंख्यक तथा सीमान्तकृत समुदाय लक्षित ऐन, कानून र नियमहरू समुदाय स्तरमा कसरी कार्यान्वयन भइरहेका छन्। त्यसैगरी नेपाली समाजमा रहेको परम्परागत मूल्य, मान्यता र दृष्टिकोणले अल्पसंख्यक तथा सीमान्तकृत समुदायको अधिकार सुनिश्चिततालाई के कतिको प्रभाव पारेको छ भन्ने विषयमा केन्द्रित रहेर न्यायका लागि मानवाधिकार सञ्जालका सदस्य सचिव बद्री भूषालसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दैछौं। अल्पसंख्यक तथा सीमान्तकृत समुदायको वर्तमान अवस्थालाई समीक्षा गर्ने हो भने तपाईँ कसरी समीक्षा गर्नुहुन्छ? 72 सालको संविधान पछाडिकै कुरा गर्ने हो भने पनि हामी अहिले 77 सालको चाहिँ कार्तिक महिनामा हुँदै गर्दाखेरि हामीले 3 वर्ष संविधान यो चाहिँ कार्यान्वयनको स्थिति हामी पार गरेको अवस्था र कार्यक्रमको हिसाबले हेर्ने भने पनि अहिले पनि यो सीमान्तकृत समुदायको चाहिँ अवस्था जुन तुलनात्मक रूपमा चाहिँ सुधार हुनु पर्थ्यो, जसरी आउनु पर्थ्यो, कार्यक्रमहरू जसरी आउनु पर्थ्यो, आज सिंहदरबारहरू जुन गाउँ गाउँमा छन्, सीमान्तकृत समुदायको छेउमा चाहिँ सरकार
पुगेको छ भनिन्छ चाहिँ संवैधानिक व्यवस्थाको हिसाबले। तर त्यो अनुकूल जुन कार्यक्रम सीमान्तकृत समुदायको हकमा उनीहरूको चाहिने रोजगारीको लागि उनीहरूको लागि उनीहरूको स्तरोन्नतिको लागि जुन कार्यक्रम हुन पर्ने हो अपेक्षाकृत कार्यक्रमहरू छैनन्। आज पनि सीमान्तकृत समुदायका व्यक्तिहरूलाई स्थानीय सरकारहरूले पनि चाहिँ के छ भने कार्यक्रमबाट चाहिँ उनीहरू बाहिर परेको अवस्था छ। जुन सम्बोधन हुन पर्ने हो त्यो सम्बोधन भएको अवस्था छैन। अल्पसंख्यक तथा सीमान्तकृत विशेष गरी सीमान्तकृत समुदाय बहिष्करण र विभेदमा पनि पर्ने गरेको छ। जस्तै दलित समुदायको कुरा गर्ने हो भने जातीय छुवाछुत जन्य विभेद, अपाङ्गता सम्बन्ध व्यक्तिहरूको कुरा गर्ने हो भने उनीहरूको आत्मसम्मानपूर्ण अर्थात् उसलाई बोलीचालीमा आत्मसम्मान दिने कुरामै पनि कतिपय विभेद र बहिष्करणको कुरा छ। नीति कार्यक्रम अर्थात् उनीहरूको उत्थानको पक्ष एकातिर रह्यो, उनीहरूको वृत्ति विकासको पक्ष एकातिर रह्यो, बहिष्करणको र विभेदको पक्षबाट हेर्ने हो भने चाहिँ अवस्था कस्तो छ? बहिष्करणको सवाल चाहिँ नि हामीले वास्तवमा गाउँ गाउँमा गएर हेर्ने हो भने पनि हामीले धेरै चिजहरू अनुभव गर्न सक्छौँ। एउटा कुरा। दोस्रो कुरा, अहिले नै पछिल्लो दिनमा जसरी यी दलित समुदायमाथि अपाङ्गता भएका व्यक्तिहरूमाथि र सीमान्तकृत समुदायमाथि जुन जुन विभेदको स्थिति छ आजको दिनमा पनि उहाँहरूको आत्मसम्मानको कुरा पनि त्यही विभेदसँग जोडिने कुरा हो। आत्मसम्मान उठाउनको लागि उनीहरूले ती समुदायका व्यक्तिहरूले यो देश मेरो हो, यो राज्य यो सरकार मेरो हो, यी गाउँ गाउँमा भएका सरकारहरू मेरै हुन्, यिनीहरूले मेरो हकमा मेरो आत्मसम्मानको लागि मेरो उत्थानको लागि काम गर्दैछन् भन्ने कुराको पहिलो कुरा त महसुस छैन। दोस्रो कुरा चाहिँ जुन विभेदमा परेको अवस्था छ व्यापक विभेदको स्थिति अहिले पनि छ। त्यो चाहिँ के हुन्छ भने यो संस्थागत रूपमा विभेद छ अहिले पनि। आज पनि दलित भएकै कारणले धारामा पहुँच छैन, दलित भएकै कारणले मन्दिरमा चाहिँ विभेद गरिएको छ, दलित भएकै कारणले चाहिँ सामाजिक कामहरूमा उनीहरूलाई विभेद गरिएको छ, कतिपय ठाउँमा दलित भएकै कारणले उनीहरू मर्नु परेको स्थिति छ। त्यो चाहिँ पहाड र मधेसको पनि एउटा परिस्थिति छ एउटा। दोस्रो कुरा, यो अपाङ्गता भएका व्यक्तिहरूको पनि के छ भने उहाँहरूको चाहिँ जुन फरक क्षमता भन्ने कुरा छ, फरक क्षमतालाई आजको दिनसम्म पनि फरक क्षमता हो भनेर राज्यले त्यसरी शब्दावलीहरूमा चाहिँ रिकग्निसन भएको होला। कहीँ चाहिँ फ्रेमिङ शब्दावली राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यसको महत्त्व छ। अन्तर्राष्ट्रिय रूपमा पनि के भने नेपाल सरकारले यस्ता खालका विभेदीकरणमा परेका व्यक्तिहरू अपाङ्गता भएका व्यक्तिहरूको हक हित सुनिश्चित गरेका छौँ भनेर अन्तर्राष्ट्रिय फोरमहरूमा उहाँले कमिटमेन्ट गरिसक्नु भएको कारणले केही कार्यक्रमहरूले उहाँले चाहिँ त्यो आफूलाई ढाकछोप गर्न राख्नु भएको छ। नियतवश के छ भने यस्तो खालको समुदायका व्यक्तिहरूलाई चाहिँ उहाँहरूको आत्मसम्मानको लागि, उहाँको शैक्षिक उन्नतिको लागि, उहाँलाई विभेदीकरणबाट चाहिँ मुक्त हुनको लागि, फाँसीबाट मुक्त हुनको लागि कुनै त्यस्तो खालको फन्डामेन्टल चाहिँ मैले चेन्जेस परिवर्तन मैले पाएको छैन। वास्तवमा आजको दिनमा पनि यो देशमा यस्ता खालका व्यक्तिहरू म नागरिक हो कि होइन भन्ने कुरा चाहिँ उहाँहरू आज पनि सोच्न बाध्य हुनुहुन्छ। कुनै अप्ठ्यारोमा पर्नुभयो भने चाहिँ राज्यले थप कानुनी चाहिँ प्रबन्धबाट उहाँलाई चाहिँ सहायता पुर्याउने जुन उहाँहरू सहायता पाउने उहाँको छुट्टै अधिकार हुनुपर्ने संवैधानिक हिसाबले हेर्ने हो भने त्यो खालको अधिकारको उहाँले प्रयोग गर्न इन्जोय गर्न पाउनु भएको स्थिति छैन। उहाँले फेरि पनि फर्केर सोच्नु परेछ हामी आज पनि त्यही हिजोको व्यवस्था शासन व्यवस्थामा राजाको शासन व्यवस्थामा छौँ कि आज हामी यो गणतान्त्रिक व्यवस्थामा छौँ। आज हाम्रा अधिकार सुनिश्चित संविधानले गरेको जस्तो देखिन्छ त्यो अधिकार कार्यान्वयनको स्थितिमा गएर हेर्ने भने र उहाँहरूको जुन आत्मसम्मानको कुरा गर्नुभयो, आत्मसम्मान पाएको र नपाएको स्थिति हेर्नुभयो भने उहाँले आत्मसम्मान पाएको। नेपाली समाजमा सीमान्तकृत समुदायको बहिष्करणको सवाल भने एकदम परम्परागत कतिपय तथाकथित सांस्कृतिक मूल्यसँग जोडिएको, कतिपय चाल चलन र रीतिरिवाजसँग जोडिएको देखिन्छ। तर यहाँले बारम्बार भनिरहनु भयो यो संस्थागतै विभेद छ भन्नुभयो। तर त्यसो भनिरहँदा स्थानीय तहका ओडाहरूमा अहिले दलित महिला समुदायको उपस्थितिलाई हामीले हेर्यौं भने संघीय र प्रदेशमा अल्पसंख्यक तथा सीमान्तकृत समुदायका व्यक्तिहरूको सहभागितालाई संवैधानिक रूपमा जुन सुनिश्चित गरियो र त्यो सहभागितालाई हेर्यौं भने संस्थागत रूपमा विभेद छ, बहिष्करण छ, कसरी भन्नु? जुन अहिले पछिल्लो संविधान हाम्रो हातमा छ त्यसले केही समानुपातिक समावेशिताका कुराहरूलाई त्यसले चाहिँ स्वीकार गर्छ, त्यसले कार्यान्वयनलाई इन्स्योर चाहिँ गर्दैन। सैद्धान्तिक रूपमा केही कुरा त्यसले चाहिँ स्वीकार गर्छ। त्यही आधारमा नै अहिले जुन स्थानीय तह प्रदेशहरूमा चाहिँ ती समुदायका व्यक्तिहरूलाई चाहिँ एउटा सदस्यको रूपमा जसरी ल्याउने काम भएको छ त्यो एउटा कार्यान्वयनको एउटा चरणकै हो। मैले अघि भने जस्तै के हो भने त्यो देखाउने काम भएको छ, त्यो चाहिँ हामीले यसरी व्यवस्था गर्यौँ भनेर देखाउने काम भएको छ। आजको दिनमा नि तपाईँले एकचोटि फर्केर हेर्नुहोस् ती समुदायका व्यक्तिहरू पनि अहिले पनि फेरि त्यहाँ पनि विभेदीकरणमा बहिष्करणमा उहाँको आत्मसम्मानमा जो सदस्यहरू हुनुहुन्छ प्रदेशसभा जानुहोस् अथवा दलित समुदायबाट प्रतिनिधित्व गर्ने संघीय संसदमा आउने समानुपातिक समावेशिताबाट आउने माननीयहरूलाई पनि गएर हेरौँ भने त्यहाँभित्र पनि ठुलो विभेदको स्थिति छ, आत्मसम्मान उहाँले नपाएको स्थिति छ। एउटा अर्को कुरा के छ भने उहाँलाई चाहिँ दिएको हामीले दिएको र उहाँले लिएको पाएको एकदम ग्रान्टेड भएको अधिकार होइन कि कसैले चाहिँ दिएको जस्तो गरी उहाँलाई त्यो व्यवहार गरिएको छ। त्यो एउटा सानो कार्यान्वयनको चरण हो, त्यो पनि कुनै इफेक्टिभ छ भन्ने मलाई लाग्दैन। उहाँको कुनै प्रभावकारिता छैन। यो समानुपातिक समावेशिता किन चाहियो त? त्यो सैद्धान्तिक चाहिँ यो
स्थिति हामीले संविधानमा किन ल्यायौँ त, अरू ठाउँमा यसको प्रयोग कसरी भएको छ र त्यो प्रयोग भइसकेपछि ती व्यक्तिहरूको विभेदीकरणको अन्त्य कसरी भएको छ भन्ने कुरा त कहीँ पनि छैन। अहिले जस्ट देखाउनको लागि के हो भने ती समुदायका व्यक्तिहरूलाई एउटा सदस्यको रूपमा, आम सदस्यको रूपमा चाहिँ लिएर आइएको छ। त्यो भएको अनि तिनीहरूको चाहिँ क्यापासिटी बिल्डिङमा, तिनीहरूको बजेटमा पहुँचमा, तिनीहरूको कार्यक्रममा पहुँचमा पनि छैन भने उहाँहरू आफै त्यो चाहिँ के भन्छ वडा कार्यालयमा होस् अथवा गाउँपालिका कार्यालयमा, नगरपालिका कार्यालयमा, प्रदेशमा त्यही कार्यपालिकाको टिमहरूबाट पनि विभेदीकरणमा हुनुहुन्छ। उहाँलाई त्यो कार्यक्रममा कुनै डिजाइनमा उहाँहरूको पहुँच छैन, बजेटमा पहुँच छैन। त्यो भएको कारणले त्यो एउटा सानो कम्पोनेन्ट हो। अहिलेको सरकारले के हो भने समावेशितालाई हामीले कार्यान्वयनमा लिएर गयौँ भने देखाउने त्यहाँ काम गरिएको छ। प्रशासनिक निकाय राज्यको मेकानिजमबाट सर्भिस डेलिभरीमा हेर्नुहोस्, अनि तपाईँको के भने यो समावेशिताबाट आएका व्यक्तिहरूको चाहिँ उनीहरूको चाहिँ त्यहाँ सहभागिता हेर्नुहोस्, त्यो कार्यक्रममा पहुँच हेर्नुहोस्, बजेटमा पहुँच हेर्नुहोस्। त्यो नभएको कारणले पनि हामी के भन्छौँ भने यो परम्परागत मूल्य मान्यताहरू बदलिँदै छन्, चाँडो हामीले बदल्न जरुरी छ। यो चाहिँ के भने विचारै हुन्छ भन्ने कुरा छ। यो कति दिन सहने यस्तो खालको विभेदीकरण? राज्यमा स्टेट बिल्डिङ ट्रस्टमा यत्रो समुदाय 13% चाहिँ दलित समुदायको मात्रै चाहिँ जनसङ्ख्या छ। त्योभन्दा अरू थुप्रै प्रतिशतहरू अरू विविध खालका सीमान्तकृत समुदायका जनसङ्ख्या छ। ती व्यक्तिहरूलाई स्टेट बिल्डिङ प्रोसेसमा हामीले समाजीकरणको जबसम्म गर्न सक्दैनौँ, हामीले कसरी भन्न सक्छौँ त्यो कुरा? त्यो भएको कारणले ठुलो समुदाय अझ पनि बाँकी छ। हामीले मूल प्रभावमा ल्याउनको लागि त्यसमा यो सरकारको अप्रोचले पुग्दैन। अनि ती समुदायका व्यक्ति र त्यसको चाहिँ नेतृत्व गर्ने नेताहरू र हामी जस्तो सङ्घ संस्थाका व्यक्तिहरूले पनि ती समुदायको पक्षमा चाहिँ फेरि पनि आवाज बुलन्द गर्न जरुरी छ। सीमान्तकृत समुदायको अधिकार सुनिश्चितता अर्थात् अधिकार रक्षणको लागि न्यायपालिकाको भूमिकालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अर्थात् त्यस्ता नजिरहरू स्थापित गर्न सकेको छ कि छैन? सीमान्तकृत समुदायहरूको अधिकार सुनिश्चित गर्दै अर्थात् कार्यपालिकालाई कार्यान्वयन गराउन बाध्य बनाउने खालको कार्यमा न्यायपालिकाको भूमिका कस्तो छ? वास्तवमा यो लामो समयदेखि न्यायपालिकाको भूमिकाको सम्बन्धमा हामी एउटा कानुन व्यवसायीको हैसियतले, मानवाधिकार कर्मी भएको हैसियतले अनि यस्तो खालको चाहिँ सीमान्तकृत समुदायको चाहिँ एजेन्डालाई चाहिँ स्थापित गर्नुपर्छ भनेर लामो समय लड्दै आएको एउटा कानुन व्यवसायीको हैसियतले यो जुडिसियरीसँग सम्बन्धित जुन प्रश्न छ मेरो लागि बडा महत्त्वपूर्ण प्रश्न छ। हामी यो नेपालको अदालतहरू जुडिसियल सिस्टम आज पनि के छ भने यो पुरातनवादी छ, यो रिफर्म भएको छैन। हामीले व्यवस्था परिवर्तन गर्यौँ वास्तवमा, तर व्यक्तित्वहरू त्यसको नेतृत्वहरू हामीले परिवर्तन गर्न सकेको छैन। अनि कोर्टहरू पनि बडा यो अहिलेको हामीले हेर्नुभयो भने प्रहरी हेर्नुभयो भने, सरकारी वकिल हेर्नुभयो भने, जुडिसियरी हेर्नुभयो भने के हुन्छ भने एकदमै पुरातन छन्। एउटा दोस्रो, उनीहरूले वास्तवमा सैद्धान्तिक रूपमा केही फैसला सर्वोच्च अदालतबाट भएका छन्, केही सकारात्मक छन्। वास्तवमा ती सीमान्तकृत समुदायको पनि समग्र देशका नागरिकको एउटा रक्षकको रूपमा, रक्षा कवचको रूपमा सर्वोच्च अदालत हो भन्ने एउटा महत्त्वपूर्ण मान्यता छ। सर्वोच्च अदालतले गरेका फैसला वा त्यसले गरेका नजिरहरू सबैले परिपालना गर्नुपर्छ संवैधानिक व्यवस्था छ। कानुन सरह लागू हुन्छ त्यसका फैसलाहरू भन्ने संवैधानिक हामीका व्यवस्था छ। तर त्यसको अप्रोच कस्तो छ त भनेर हेर्नुभयो भने त्यो अहिले पनि पुरातनवादी छ। ती सीमान्तकृत समुदायका हक अधिकारलाई जुन सैद्धान्तिक आधारमा, जुन एउटा आत्मसम्मानको आधारमा जसरी हेर्न पर्ने आजको दिनसम्म पनि त्यो ती अदालतहरूले, प्रशासनिक निकायहरूले हेर्न सकेको अवस्था छैन। त्यसको पनि त्यही कारण छ। जुन हामीले समानुपातिक समावेशिताको कुरा गर्यौँ, पोलिसी निर्माणमा पहुँचको कुरा गर्यौँ, त्यो नभएको कारणले नै आज हामी सर्वोच्च अदालतका फैसला पनि जुन स्पेसमा आउनु पर्ने हो, जुन अप्रोचमा फैसलाहरू आउनु पर्ने हो, आज पनि ती फैसलाहरू त्यसरी आएको छैन। त्यसो भन्दै गर्दा पनि जुन संवैधानिक अहिलेको संविधानकै कुरा गर्ने हो भने खास सर्वोच्च अदालत पनि संविधानभित्र बसेर बाँधिएको छ। त्यसले संविधान कार्य गर्छ। जब पनि त्यस्तो चिजहरू आयो भने संशोधनको लागि सर्वोच्च अदालतले चाहिँ त्यस्ता खालका आदेशहरू कार्यपालिकालाई, नेपाल सरकारलाई दिन सक्छ। केही मुद्दाहरूमा जस्तै नागरिकताका मुद्दाहरूमा हजुरले भन्नुभयो जस्तै वैवाहिक बलात्कारका मुद्दाहरूमा सर्वोच्च अदालतका फैसलाकै नजिरकै कारणले के हो भने आज केही राम्रा कानुनहरू परिवर्तन भएर आएका छन्। सीमान्तकृत समुदायको समानुपातिक समावेशिताको सिद्धान्त सम्बन्धमा चाहिँ सर्वोच्च अदालत आज पनि रिलक्टेन्ट छ। ऊ हिचकिचाइराखेको छ। त्यसलाई मूल प्रभावीकरण गर्ने सम्बन्धमा चाहिँ ऊ आज पनि हिचकिचाएको छ। वास्तवमा सर्वोच्च अदालतले पनि हामीले के गर्न जरुरी छ भने यसको पनि एउटा रिफर्मेसन भनेको के हो भने विभिन्न तरिका छन्। त्यो अपोइन्टमेन्ट प्रोसेस तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ कसको पहुँच छ भन्ने कुरा हेर्नुभयो भने, त्यो त्यहीको समावेशिताको कुरा हेर्नुभयो भने पनि यो त्यो नभएको कारणले नै एउटा पुरातन टाइपको, एउटा ट्रेडिसनल टाइपको चाहिँ रिचुअल टाइपको हामीले सर्वोच्चले भेट्टाउँछौँ। उहाँहरूले जुन अधिकार छन् हुनुपर्ने हो त्यो अधिकारको स्थापना गर्ने, त्यसको कार्यान्वयनको लागि सर्वोच्चले त्यति धेरै चाहिँ राम्रा फैसला दिएको स्थिति छैन। उहाँ हुनुहुन्थ्यो न्यायका लागि मानवाधिकार सञ्जालका सदस्य सचिव बद्रे भूषाल।
श्रोतावृन्द, सीमान्तकृत समुदायको अधिकार संरक्षण तथा उनीहरूको मूल प्रवाहीकरण अन्तर्राष्ट्रिय विषय हो, किनकि प्राय संसारका हरेक देशमा अल्पसंख्यक तथा सीमान्तकृत समुदाय अन्य समुदायभन्दा तुलनात्मक रूपमा पछि पर्न बाध्य छन्। त्यसमाथि जातीय छुवाछुत र पितृसत्तात्मक माहुल्यता रहेको दक्षिण एसियामा यसको अवस्था कस्तो छ भन्ने विषयमा मानव अधिकारको क्षेत्रमा कार्य गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था फोरम एसियाका साउथ एसिया प्रोग्राम म्यानेजर देवेन्द्र अधिकारीसँग साथी ईश्वर दाहालले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दैछौं। साउथ एसियाको अवस्थालाई हेर्ने हो भने अल्पसंख्यक तथा सीमान्तकृत समुदायका मुद्दामा पृथकीकरण छ कि छैन अन्यत्र हेरिकन? तपाईको ग्लोबल्ली ट्रेन्ड हेर्ने हो भने खास गरी हामीले अल्पसंख्यकका कुराहरू गर्छौं, त्यस पछाडि सीमान्तकृत वर्गका कुराहरू गर्छौं। उनीहरूको र हाम्रो केसमा हेर्दाखेरि अलिकति डिफरेन्सेसहरू चाहिँ पाउँछौं। जस्तो तपाईको हामीले माइनोरिटीको कुरा गर्ने बित्तिकै हामीले उनीहरूका कल्चरल एस्पेक्टहरूलाई हेर्न पर्ने हुन्छ, उनीहरूको रिलिजियस एस्पेक्टलाई हेर्न पर्ने हुन्छ, उनीहरूको लिङ्ग्विस्टिक एस्पेक्टलाई चाहिँ हामीले हेर्नु पर्ने हुन्छ। तर उनीहरूको र हाम्रो केसमा आउँदाखेरि अलिकति जुन डाइभर्सिटी हामीसँग छ, हाम्रो जुन एउटा चाहिँ विविधीकरणको पार्ट जुन छ, एउटा चाहिँ सोसियल स्ट्रक्चर चाहिँ उनीहरूको र हाम्रोमा चाहिँ अलिकति फरक छ। जस्तो तपाईँको कल्चरल एस्पेक्टबाट हेर्नुभयो भने तपाईँले अघि नै भन्नुभएको छ होइन, दलितहरूको कुराहरू गर्नुभएको छ, दलितहरूमाथि हुने छुवाछुतका कुराहरू चाहिँ गरिएको छ। अनि रिलिजियस एस्पेक्टबाट हेऱ्यो भने फेरि माइनोरिटीको कुरा गर्ने बित्तिकै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ कन्ट्रीमा चाहिँ तपाईँको मेजोरिटीमा भएको चाहिँ वर्ग चाहिँ अर्को कन्ट्रीमा चाहिँ तपाईँको फेरि माइनोरिटीमा हुन्छ भन्ने छैन। जस्तो नेपालको केसमा हेर्नुहुन्छ भने नेपालमा मुस्लिम समुदाय चाहिँ तपाईँको रिलिजियस माइनोरिटी हो, तर पाकिस्तानको केसमा हेर्नुभयो भने तपाईँको चाहिँ त्यो चाहिँ रिलिजियस माइनोरिटी मुस्लिम समुदाय होइन। त्यहाँ चाहिँ माइनोरिटी चाहिँ तपाईँको चाहिँ हिन्दू चाहिँ अथवा चाहिँ क्रिस्चियनहरू चाहिँ त्यहाँ चाहिँ माइनोरिटीमा पर्छ। त्यस्तै इन्डियाको केसमा हेर्नुभयो भने तपाईँको मुस्लिमहरू चाहिँ तपाईँको माइनोरिटीको केसमा चाहिँ परेको चाहिँ हामीले देखिन्छौँ। त्यसले गर्दा हाम्रो डाइभर्सिटी, हाम्रो जुन कल्चर, हाम्रो हिजोको जुन संस्कृति संस्कार होइन, जुन हामीले तपाईँको पूर्वीय जुन एउटा चाहिँ दर्शनको रूपमा हामीले जुन प्र्याक्टिसहरू गऱ्यौँ, त्यो हेर्दाखेरि चाहिँ अलिकति फरक पाउँछौँ। हामीले साउथ एसियामा चाहिँ हामी अलिकति फरक पाउँछौँ। र पनि कुरा के हो भने माइनोरिटी राइटको हामीले कुरा गर्ने बित्तिकै हामीले सधैँभरि डिग्निटीको कुराहरू गर्छौँ, माइनोरिटी राइटको कुराहरू गर्ने बित्तिकै हामीले जहिले पनि फेयरनेसको कुरा गर्छौँ अथवा निष्पक्षताका कुराहरू गर्छौँ, उनीहरूको इज्जत र आत्मसम्मानको कुराहरू गर्छौँ, उनीहरूमा तपाईँको समानताको कुराहरू गर्छौँ अथवा इक्वालिटीको कुराहरू गर्छौँ। अब उनीहरूमा चाहिँ तपाईँको रेस्पेक्ट, त्यो खालको सम्मान उनीहरूले पाएको छ कि छैनन् भनेर चाहिँ हामीले कुरा गर्छौँ। र उनीहरू चाहिँ इन्डिपेन्डेन्ट छ कि छैनन् अरू जस्तै, अरू वर्ग जस्तै अथवा मेजोरिटीमा रहेको समुदायहरू जस्तै अथवा चाहिँ वेलबिङ तपाईँको चाहिँ समुदायमा रहेका मान्छेहरूको जस्तो छ कि छैन भनेर चाहिँ हेऱ्यो भनेदेखि चाहिँ हामीले साउथ एसियामा माइनोरिटीमा परेका वर्गहरू, चाहे त्यो तपाईँले चाहिँ रिलिजियस माइनोरिटीको कुरा गर्नु, चाहे त्यो कल्चरल माइनोरिटीका कुराहरू गर्नु, र चाहे तपाईँले भाषिक माइनोरिटीका कुरा गर्नुहोस्, त्यो खालको स्थिति चाहिँ हामीले देख्दैनौँ, फरक छ। संसारमा अर्को माइनोरिटीको दृष्टिकोणलाई हेर्दा महिलामाथि हुने जुन लैङ्गिकतामा आधारित हिंसा छ, यसलाई पनि अत्यन्त मुख्य प्राथमिकतामा राखेको देखिन्छ। संयुक्त राष्ट्र संघले नै संसारभरिलाई राखेको देखिन्छ। जुन महिलामाथि हुने विभेद, बहिष्करण अर्थात् उनीहरूको मूल प्रवाहीकरणको सवाललाई एउटा विश्वव्यापी रूपमा हेर्दाखेरि हामी साउथ एसियन रिजनमा रहेका हाम्रो र अन्यत्रको मुद्दा उस्तै छ कि फरक छ कि, अर्थात् महिलामाथि हुने हिंसाका घटनाक्रमहरू संसारसँगै हामी मिल्दाजुल्दा छौँ कि समाज, संस्कृति, परिवेशले गर्दा हामीसँग अलिक फरक छ? यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो त भने तपाईँको ग्लोबल्ली नै हेर्नु भने विश्वव्यापी रूपमै हेर्नुभयो भने पनि महिलामाथि हुने हिंसा चाहिँ तपाईँको डरलाग्दो स्थितिमा चाहिँ देखिन्छ। त्यो तपाईँको चाहिँ साउथ एसियामा मात्र होइन, ग्लोबल्ली नै त्यस्तो खालको ट्रेन्डहरू छ। तपाईँले हाम्रो चाहिँ युएनका रिपोर्टहरू हेर्नुभयो भने, युएन वुमनका चाहिँ रिपोर्टहरू हामीले चाहिँ हेऱ्यौँ भने, अरू तपाईँको फेमिनिस्ट अर्गनाइजेसनहरूले चाहिँ निकालेका रिपोर्टहरू हेऱ्यो भने त्यो एकदमै भयावह चाहिँ स्थितिमा भएको हामीले देख्छौँ। र त्यसमाथि पनि जहाँ तपाईँको अशिक्षा छ, जहाँ त्यहाँ अज्ञानता छ, जहाँ त्यहाँ गरिबीले चेपेको छ, जहाँ तपाईँको पैतृक सम्पत्तिमा चाहिँ तपाईँको चाहिँ महिलाहरूको चाहिँ हक अधिकारहरू छैन, त्यस्तो ठाउँमा चाहिँ अझ बढी महिलामाथि हुने हिंसाहरू अरू दर्दनाक हुने खालको स्थिति देखिन्छ। जस्तो तपाईँको साउथ एसियामै आएर तपाईँले हेर्नुभयो भने यहाँ आउँदाखेरि सबैभन्दा मेन समस्याहरू भनेकै तपाईँको पैतृक सम्पत्तिमा महिलाहरूको समान अधिकार छैन।
त्यो भन्नुको मतलब उनीहरू तपाईँको राजनीतिक रूपमा तपाईँको लिडरसिपमा चाहिँ पुग्न सकेको स्थिति देखिँदैन। इभन तपाईँको हाउस होल्ड चलाउने कुरामा अथवा घर नै चलाउने कुराहरूमा पनि तपाईँको चाहिँ पुरुषमा चाहिँ तपाईँको चाहिँ आश्रित हुन परेको छ। त्यसले गर्दाखेरि तपाईँको लिट्रेसीको रेटमा पनि महिलाहरू चाहिँ कम छन् भन्ने बित्तिकै तपाईँको अरू देशको तुलनामा साउथ एसिया, त्यसमा पनि तपाईँको इन्डिया जस्तो देश, त्यसमा पनि नेपाल जस्तो देश जहाँ चाहिँ हामीलाई चाहिँ पुरुषलाई चाहिँ ढोग्नुपर्ने अथवा श्रीमानलाई चाहिँ ढोग्यो भनेदेखि चाहिँ धर्म हुन्छ भनेर जसरी हामीले चाहिँ पढाइएको छ, यस्ता खालका कुराहरूले गर्दाखेरि र अनि हाम्रो धर्म संस्कृति को चाहिँ तपाईँको ओरिजिनल डकुमेन्टहरू हेऱ्यो भने त्यस्तो पाइँदैन। तर त्यसलाई जसरी अपव्याख्या गर्दै महिलाहरूलाई एउटा दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ जुन लिने खालको ट्रेन्ड छ, त्यो हेर्दाखेरि चाहिँ निकै भयावह छ। तपाईँको लेटेस्ट नै तपाईँको न्युज हेर्नुभयो भने नेपालकै केसमा जुन दलित महिला माथि चाहिँ तपाईँको एउटा चाहिँ भएका केसहरू नेपालमा चाहिँ तपाईँ देखिन्छ। हाम्रो साउथ एसियन रिजनलाई चाहिँ ग्लोबल्ली हेर्दा, विशेष गरी मानव अधिकारको आँखाबाट हेर्दा अथवा अल्पसंख्यक तथा सीमान्तकृत समुदायमाथि भएको विभेद, हिंसा वा उनीहरूलाई अहिले मूल प्रभावमा ल्याउन राज्यहरूले गरेको प्रयत्नको दृष्टिबाट पनि हेर्दा ग्लोबल्ली हामी चाहिँ कस्तो देखिन्छौँ? हामी कुन कुरामा छौँ? हाम्रो अवस्थिति कहाँनिर छ? कसरी देखिन्छ? यो चाहिँ कस्तो छ भने ईश्वरजी, तपाईँको एउटा बाई कन्स्टिट्युसन हेर्नुभयो भने होइन, संवैधानिक रूपमा हेर्नुभयो भने, कानुनी रूपमा तपाईँको हेर्नुभयो भने साउथ एसियन देशहरूमा चाहिँ माइनोरिटी राइटको कुराहरू गर्नुहोस् अथवा एक्सक्लुडेड ग्रुपको राइटहरू गर्नुहोस्, बटम पुअर पिपुलहरूको राइटको कुरा गर्नुहोस्, त्यो संवैधानिक रूपमा ती कुराहरू छन्। कानुनी रूपमा पनि ती कुराहरू चाहिँ करिब करिब पाइन्छ। केही एक्सेप्सन, केही अपवादमा केही कन्ट्रीहरू छ, तर उनीहरूले त्यो कुराहरूलाई चाहिँ तपाईँको आफ्नो कन्स्टिट्युसनमा होइन, आफ्नो लिगल डकुमेन्टहरूमा चाहिँ ल्याएको देखिन्छ, त्यो डोमेस्टिकेसन गरेको देखिन्छ धेरै हदसम्म। त्यसले गर्दाखेरि तपाईँको प्रोसिड्युरली, प्रक्रियागत रूपमा चाहिँ उनीहरू त्यस्तो छन्। तर यसको समस्या कहाँनिर भन्दा इम्प्लिमेन्टेसनमा आउँदाखेरि चाहिँ फेरि पनि तपाईँको माइनोरिटी ग्रुपमाथि तपाईँको मेजोरिटीको डोमिनेसन होइन, तपाईँको पावरफुल तपाईँको चाहिँ कम्युनिटीको चाहिँ तपाईँको पुवर र तपाईँको पावरलेस पिपुलहरूमाथिको सप्रेसन, उनीहरूको फ्रिडम अफ एक्सप्रेसनका कुरा, उनीहरूलाई चाहिँ तपाईँको एसेम्बल हुने कुरा, उनीहरूको भोइसहरू नसुन्ने कुरा होइन, उनीहरू बोल्छन् एक किसिमको उनीहरूलाई चाहिँ सबाल्टर्न बनाइन्छ। बनाइको मतलब उनीहरू बोल्छन् तर उनीहरूले बोलेको आवाजहरू सुनिँदैन अथवा त्यसको चाहिँ रेस्पोन्स गरिँदैन होइन, यस्तो खालको कुराहरू छ। त्यो चाहिँ लिगल कुरा अथवा कन्स्टिट्युसनल भन्दा पनि तपाईँको प्र्याक्टिसमा चाहिँ साउथ एसियन कन्ट्रीहरूले चाहिँ धेरै सुधार गर्नुपर्ने कुराहरू चाहिँ देखिन्छ। कतिपय कुराहरू तपाईँको लिगल्ली पनि, कन्स्टिट्युसनली पनि, इन्टरनेसनल स्ट्यान्डर्डमा बनाउनु पर्ने, त्यसलाई एडभान्स गर्नुपर्ने कुराहरू चाहिँ छन्। तर त्यो भन्दा पनि बढी के हो त भने त्यो भएका हाम्रा जति पनि नीति नियमहरू छन् त्यसको प्रभावकारी कार्यान्वयन गर्नेतिर चाहिँ तपाईँको साउथ एसियन गभर्मेन्टहरू चाहिँ अलिकति फेल भएको देखिन्छ। किन फेल भएको देखिन्छ भनेर भन्दाखेरि माइनोरिटीका तपाईँको इस्युहरू जिउँका त्यहीँ छन्, दलितका इस्युहरू जिउँका त्यहीँ छन्, महिलाहरूका इस्यु जिउँका त्यहीँ छन् भन्ने बित्तिकै यो इन्डिकेटरले के देखाउँछ भने हामी कन्स्टिट्युसनल्ली यसो गर्छौँ भन्छौँ, लिगल्ली यस्तो प्रोभिजन छ भन्छौँ, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि चाहिने रिसोर्सेसहरू, त्यसको इम्प्लिमेन्टेसनको लागि चाहिने तपाईँको इमान्दारिताहरू, अझ भन्दाखेरि पोलिटिकल विल चाहिँ हामीले चाहिँ देखाउँदैनौँ। त्यसले गर्दाखेरि यो स्थिति चाहिँ तपाईँको चाहिँ राम्रो छैन। त्यसले गर्दा यसलाई सुधार गर्नको लागि ती चिजहरूमा हामीले माइनोरिटी ग्रुपको लागि अधिकतम रिसोर्सहरू छुट्याउन पर्यो, उनीहरूको क्यापासिटी बिल्डिङ गर्न पर्यो, स्टेटहरू एकाउन्टेबल हुन पर्यो। त्यो गर्न सक्यो भनेदेखि चाहिँ हामीले अरू समुदायले जस्तै जसरी हामीले एडभान्टेज समुदाय भन्छौँ, त्यो एडभान्टेज समुदायहरूले लिएको राइट जस्तै डिसएडभान्टेज समुदायहरूले पनि त्यो राइट चाहिँ इन्जोय गर्न पाउन्, कन्स्टिट्युसनमा उल्लेख भएको कुराहरू भन्ने चाहिँ मलाई लाग्छ। उहाँ हुनुहुन्थ्यो मानवाधिकारको क्षेत्रमा कार्य गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था फोरम एसियाका साउथ एसिया प्रोग्राम म्यानेजर देवेन्द्र अधिकारी। श्रोतावृन्द, यिनै प्रस्तुतिसँगै आजको अल्पसंख्यकका कुराको निर्धारित समय यही सकिएको छ। अर्को साता पनि यसै समयमा अल्पसंख्यकका कुरा लिएर उपस्थित हुने नै छौं। कार्यक्रमको बारेमा तथा अल्पसंख्यक र सीमान्तकृत समुदाय सम्बद्ध विषयमा कुनै प्रतिक्रिया छ भने हामीलाई इमेल वा टेलिफोन मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी कुनै सल्लाह सुझाव र नीतिगत विषयमा तपाईको जिज्ञासा छ भने हामीलाई info@fnbnepal.org मा इमेल पठाउन वा राष्ट्र निर्माण मंच नेपाल केन्द्रीय कार्यालय बुद्धनगर काठमाडौँको सम्पर्क नम्बर 0162000129 र 9841535609 मा फोन गर्न सक्नुहुनेछ।
अर्को साता पनि यस्तै विषय र सन्दर्भ लिएर उपस्थित हुने नै छौं। आजलाई आज्ञा दिनुहोस्। नमस्कार।